एभिनेस टेलिभिजनले छाया देवी सेन्टर निर्माणसँग जोडिएर आएका विभिन्न टिक्का टिप्पणीहरूका विषयमा कम्प्लेक्ससँग सम्बन्धित सरकारवालाहरूसँग यथार्थ बुझ्ने प्रयास गरेको छ। मेगा प्रोजेक्टका रूपमा निर्माण शुरू भएको कम्प्लेक्समा तारे होटल र व्यावसायिक महल बन्ने भएकाले काम शुरू हुनु अघि नै कम्प्लेक्सले धेरैको ध्यान तानेको छ। यो कम्प्लेक्स निर्माणसँग जोडिएर विभिन्न किसिमका टिक्का टिप्पणी पनि नभएका होइनन्। तर 16 रोपनी भन्दा बढी क्षेत्रफलमा बन्न लागेको यो भवन दक्षिण एसियाकै नमूना व्यावसायिक महलका रूपमा स्थापित गर्ने दावी छाया सेन्टरले गरेको छ। हाम्रो यहाँ 10,000 रुपियाँ भाडा लिन पनि गाह्रो छ, तर अब यो जब छाया सेन्टर पूर्ण रूपमा चाहिँ सञ्चालन हुन थाल्छ त्यसपछि यो एरिया पनि उता काठमाडौँ गेस्ट हाउसको एरिया जस्तै एउटा प्राइम सेन्टरको रूपमा डेभलप हुन्छ, होइन। हाम्रो पछाडि अर्को 5-स्टार होटल आउँदैछ, त्यहाँ अर्को चाहिँ 3-स्टार इन्टरनेसनल चेन आउँदैछ भन्दा अब त चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो एरिया बिजनेस हबको रूपमा चाहिँ डेभलप हुन्छ र त्यसको चाहिँ एउटा चाहिँ भ्यालु अपग्रेडेसनको चाहिँ एउटा चाहिँ प्रभाव चाहिँ जुन पाउँछ त्यो त यहाँको स्थानीयहरू जसको चाहिँ यहाँ घर छ, जमिन छ, प्रपर्टी छ, उहाँहरूले पाउनुहुने हो, होइन। त्यसले गर्दा त्यसको लाभ उहाँहरूलाई पर्ने हुनाले उहाँहरू सबै खुसी हुनुहुन्छ। उता स्थानीयवासी पनि छायादेवी कम्प्लेक्सले ठमेलमा ल्याउने परिवर्तनको पर्खाइमा रहेको बताउँछन्। व्यवसायिक केन्द्रले 600 भन्दा धेरैलाई प्रत्यक्ष रोजगारी दिलाउने, ठमेलमा देखिने पार्किङ समस्याको विकल्प दिने र पर्यटकको पनि रोजाइको व्यवसायिक केन्द्र हुने उनीहरूको आशा छ। ठुलो मेगा प्रोजेक्ट ठमेलमा आएको छ, यो प्रोजेक्ट पुरै अब सफलपूर्वक सम्पन्न भएर सञ्चालनमा आयो भने यसले यो क्षेत्रको विकासमा ठुलो भूमिका निर्वाह गर्छ। अब स्थानीय रोजगारी भन्नुहोस्, अब यहाँको बजार व्यवस्थापनहरू, अब यहाँको ठाउँको भ्यालु नै बढ्ने भयो, यसले धेरै कुरालाई चाहिँ सपोर्ट गर्छ। निश्चित रूपले मेगा प्रोजेक्ट हो, यसले ठमेलको विकासको लागि यसको पनि भूमिका महत्त्वपूर्ण नै हुन्छ। छाया आउनु भनेको नराम्रो होइन ठमेल भगवान् भालको लागि, ठमेलको एकै अर्को किसिमको कायापलट हुन्छ। अब यहाँको विकासमा धेरै टेवा दिन्छ यसले। टुरिज्म सबभन्दा ठुलो कुरो पर्यटन विकास भयो, ठमेल भन्ना साथै टुरिज्मको दृष्टिले हेरिन्छ हामीलाई, होइन। टुरिज्मको विकास सँगसँगै ठमेलको पनि विकास अवश्य पनि गाँसिएको छ। छाया सेन्टरले ठमेलको बेरोजगारलाई प्राथमिकता दिन्छौँ हामी भन्नुभएको छ, अवश्य पनि दिन्छ। उहाँहरूले वचन दिएको कुरामा सक्दो कुरा यहाँकै इम्प्लोइलाई हामीले साथ लिएर हिँड्छौँ भन्नुभएको छ। छाया सेन्टरले सेन्टरको हरेक गतिविधिमा स्थानीयलाई सहभागी गराउने र रोजगारी पनि दिने प्रतिबद्धता जनाएको छ। ठमेल पर्यटन विकास परिषद पनि छाया सेन्टरले ठमेलको पर्यटन विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउनेमा विश्वस्त छ। ती आउने पर्यटक सबै बस्ने क्यापेसिटी ठमेलमा छैन, त्यस कारण यस्ता मेगा प्रोजेक्टहरू बन्दै गयो, यस्ता ठाउँमा चाहिँ होटलहरू चाहिँ अरू निर्माण हुँदै गयो भने ती विदेशीहरू यहीँ बस्न सके, किनभने यहाँ सपिङको हिसाबले, खाने हिसाबले, मनोरञ्जन हिसाबले मात्रै आउने भन्दा पनि बस्नु पनि पर्यो, बसे पनि अझ बढी इफेक्टिभ हुन्छ। र हामीले के देखेका छौँ भने यो सेन्टर बन्दाखेरि अरू हामीले यो त्यो आसपासको क्षेत्र पनि विकास हुने, जस्तो भगवान् बाल एरियामा अहिले तपाईँ भन्नुहुन्छ नि साना साना घरहरू, पुराना घरहरू एउटा तपाईँको चाहिँ नि अब त्यसलाई के भन्ने एउटा त्यो रूपमा रहेको छ क्या, त्यसलाई हामी चाहिँ विकास गर्नुको लागि बिस्तारै साना घरहरू जोडेर एउटा अर्को कम्प्लेक्स पनि निर्माण गर्न सक्ने अवस्था चाहिँ त्यहाँको स्थानीयवासीले हामीसँग पनि बनाएको छ। एक वर्ष अघि निर्माण सुरु भएको कम्प्लेक्सका सम्बन्धमा देखिएको विवाद अनावश्यक भएको सेन्टरले प्रष्ट पारेको छ। सेन्टरका बजार व्यवस्थापक पाण्डे पहिले भोग चलन भइसकेको जग्गामा आफूहरूले काम थालेपछि विवाद हुनु दुःखद भएको बताउँछन्। ओनरसिपको कुरा गर्दाखेरि यो जग्गा जमिनको हामी 5 ओनर हो, होइन। हामी अरूबाट चाहिँ किन्दै बेच्दै भएर हामी 5 ओनरको रूपमा आइपुगेको हो, होइन। त्यस कारणले पनि एउटा कुरा चाहिँ सम्पूर्ण जनमानस केमा आश्वस्त हुनुपर्छ भने हाम्रो कुनै ब्याड इन्टेन्सन छैन र यो कार्यक्रम यो प्रोजेक्ट सञ्चालन गर्नुभन्दा अगाडि हामीले यहाँका लोकलहरूसँग व्यापक कन्सल्ट गरेका छौँ, उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। विभिन्न वाणिज्य ब्याङ्कहरूले आवश्यक अनुसन्धान गरेर मात्र कम्प्लेक्सका लागि लगानी गरेकाले जग्गा विवाद निकाल्नु अनावश्यक रहेको सेन्टरको बुझाइ छ। यता काठमाडौँ महानगरपालिकाको 29 नम्बर ओडा कार्यालयले पनि स्थानीयलाई कुनै पनि किसिमको समस्या नपर्ने गरी निर्माण कार्य सुरु गर्न दिएको प्रष्ट पारेको छ। घर बनाउँदैछ, बिल्डिङ बनाउँदैछ भने वरिपरिका घरहरू चर्कलान् होइन, त्यो उनीहरूले त्यसको पाइल छाल्ने कुराहरूलाई, अनि त्यो घरहरू भत्किहाल्यो भने थर्ड पार्टी इन्सुरेन्सका कुराहरू होइन, त्यस्ता कुराहरूमा चाहिँ हामीले पोजिटिभ रूपमा उहाँहरूसँग बसेरै छलफल गरेरै र उहाँहरूले हामी सहमत भयौँ भनेर थर्ड पार्टी इन्सुरेन्स गरायौँ। पाइल्स राख्नेको लागि त्यो घर नभत्कनका लागि राम्रो खालको पाइल्सहरू राख्न लगायौँ होइन, र बिल्डिङ बनाउने बेलामा रातको समयमा नबनाइदिने र डिस्टर्ब नगरिदिने कुराहरूलाई चाहिँ हामी सँगै बसेर काम गऱ्यौँ।
महानगरपालिकाबाट नक्सा पास तथा अन्य सरकारवाला निकायबाट आवश्यक प्रक्रिया पूरा गरी निर्माण सुरु हुनाले पनि जग्गा सम्बन्धमा कुनै विवाद नभएको सेन्टरको भनाई छ। तीव्र रूपमा निर्माण कार्य जारी रहेको कम्प्लेक्सले एक वर्षमा व्यावसायिक भवन सञ्चालनमा ल्याउने र चरणबद्ध रूपमा तारे होटल तथा अन्य सेवा प्रदायक भवनहरू सञ्चालनमा ल्याउने तयारी गरेको छ।